किन आउनुभएको? ए नागरिक निकाल्न आउनुभएको? तपाईँको लाओस यतापट्टि छ, बर्मा अर्थात् म्यानमार यतापट्टि छ, होइन? तपाईँको लाओस यतापट्टि छ, बर्मा अर्थात् म्यानमार यतापट्टि छ, होइन? बसेर दरबङमा मालिका गाउँपालिका दरबङमा शिविर के अरे शिविर बसेर धेरै फाइदा हो। म मेरो छोराको नाइटा निकाल्न आएको, नाइटा निकाल्न आउँदाखेरि बेनी जाने खर्च पनि कम लाग्ने भयो। बेनी जाने अब 2025 खर्च हुन्छ भने यहाँ चाहिँ 1000 रुपियाँमा अब छोराको नाइटा बन्यो। म यता भेटनरीको पशु पक्षी सेवा सुविधा पनि मैले पाएँ र स्वयं आफै बिरामी भएर के अरे मेरो ढाड दुख्ने यताउता आँखाको कमजोरी कारण थियो, त्यो पनि मैले चेकअप गराएँ र यहाँबाट मैले सेवा सुविधा पाएँ। यो अहिले शिविरको 2 दिने शिविर कार्यक्रम चलाउँछ। यो शिविरमा सेवा गराएहरू कतिपय गाडी लाग्ने अब हिँड्नै नसक्ने एकदम वृद्धाहरू वृद्धिहरू समेतको यहाँ सहभागी रहेको छ र उहाँहरूको अहिलेसम्म लगभग
बिहानी गएर आउँदा जति खर्च हुन्थ्यो, जति उहाँहरूले असुविधा महसुस गर्नुभएको थियो, एकदम सुविधा र सरल भएको महसुस गरिएको छ। यो जुन शिविर एकदम सफल भएको मैले महसुस गरिरहेको छु बुढाको तर्फबाट। हजुर, भन्नुपर्दा यो एकदम सबल र सफल भएको मैले पाइरहेको छु। वञ्चित भएको नागरिकलाई चाहिँ अत्यन्त राम्रो सेवा प्रदान गरेको छ, र विशेष गरेर यो अपाङ्गता अनि यो ज्येष्ठ नागरिकले चाहिँ यसले चाहिँ धेरै नै राहत गरेको महसुस गर्नु। अनि अन्य यो विषयगत कार्यालयहरूको चाहिँ कार्यालयले पनि एउटा परामर्श दिनेदेखि लिएर यो विशेष गरेर यो पशु सेवा र भेटदरीले चाहिँ यो कृषि सम्बन्धी औषधि वितरण चाहिँ त्यसको लागि पनि एउटा परामर्श राम्रो परामर्श गरेको छ। र धौलागिरी गाउँपालिकाको मराङ र मल्कबाङ त्यो दुईवटा वडालाई चाहिँ वडाको पनि यहीँ त्यो सेवा त्यहाँको सेवा गरे पनि यो केन्द्रमा यो सेवा ल्याउनको लागि त्यति टाढाबाट पनि यहाँ आएर यो सेवाबाट लाभान्वित हुनुभएको छ। कच्ची नै छ क्या, अब त बनाउनु त पक्की हो, भोलि माप्दैन छिरो गरायो भने त बजार त राम्रो हुन्छ, राम्रो हुन्छ। यो एरिया त्यतिकै